हेलो नमस्कार मेरा सम्पूर्ण मित्रहरूलाई सबैजनालाई नमस्कार गरेँ। अनि मेरो चाहिँ होइन फाइनली काम सकेर रुममा आएको। मेरो चाहिँ कति बजे काम सकेको हो भने ठ्याक्कै 11 बजे काम सकेको होइन। ठ्याक्कै आएर 11 बजे काम सकेर गरेर अनि त्यसपछि मैले चाहिँ यसो भिडियो बनाउन त बोल्नु नआए पनि भनेर चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु गाइस होइन। अनि म एक्साइटेड पनि छु कि एकदम खुसी पनि छु कि आज होइन। मेरो चाहिँ साउनीको छोरीहरू चाहिँ ट्राभल जानुभएको थियो अनि आएर चाहिँ होइन मलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको थियो होइन। 4 वाच ल्याइदिनु भएको थियो होइन। अनि यस्तो दामी ल्याइदिनु भएको थियो कसम यहाँकोमा चाहिँ इन्टरनेट जोडेको छ है एकदम दामी एकदम खुसी छु अनि गाइस। अनि यो गिफ्ट पाएर म धेरै खुसी छु। थ्याङ्क यू सो मच। मैले सोचेको पनि थिएन कि कसम ल्याइदियो भने एउटा चाहिँ ल्याइदिन्छ कि भनेको थिएँ क्या होइन। चारवटा कहिले ल्याइसक्नु क्या कसम। अब म नेपाल जानुलाई पनि धेरै नै छ नि त अझै त्यत्रो छ त कहिले त यति धेरै कहिले ल्याइसक्नु क्या कसम। अनि म चाहिँ धेरै खुसी छु होइन। साउनीहरू धेरै राम्रो छ मेरो होइन। अनि त्यसपछि मतलब यो बच्चाहरूले ल्याइदिएको है यो मेरो सबैले ल्याइदिएको होइन। म चाहिँ धेरै खुसी छु अस्ति ल्याइदिएको होइन। त्यसपछि म चाहिँ कसम म आफैलाई भाग्यमानी खान्छु। तर के गर्नु मेरो भाग्यमा अरू सब ठिक छ होइन। तर एउटा मेरो भाग्यले चाहिँ ठगेको छ गाइस होइन। त्यो म गर्न चाहँदिनँ। जति पनि साथीहरूले हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद र